हेलो साथीहरु नमस्ते वेलकम ब्याक टु माई च्यानल। आज मैले लिएर आएको छु धेरै सामानहरु मार्केटबाट किनेर लिएर आएको छु। तपाईहरुले देख्न सक्नुहुन्छ म यो एकदम ज्यादा एक्साइटेड पनि छु यो सामानहरु युज गर्नको लागि र अलरेडी मैले कतिपय कुराहरु त युज गरि नै सकेको छु। जस्तै भयो यो केस्किङ ओइल, यो मैले 3 वटा सम्म युज गरिसकेको छु र यो मेरो 4th टाइम हो र यो एकदमै राम्रो छ। त्यही भएर यो म अरूलाई पनि सजेस्ट गर्न चाहन्छु। सँगसँगै म यसको बारेमा डिटेल्समा पनि जानकारी लिएर आउने छु र नेक्स्ट प्रोडक्ट रहेको छ केस्किङकै स्याम्पू। यो मलाई एकदम ज्यादा चित्त बुझेको यो स्याम्पूले, किनभने मैले पहिले पनि अरू स्याम्पूहरु युज गरेको थिएँ तर यो एकदमै ज्यादा बेस्ट छ। र नेक्स्ट भनेको वाइल्ड स्टोन सोप। यो किन म प्रिफर गर्छु भने यसको जुन परफ्युम छ जुन एकदम सफ्ट टाइपको छ र एकदम वरिपरि नै जुन बास्ना आउने टाइपको छ। जस्तै यो ओपन गर्ने बित्तिकै वरिपरि जुन कोठामै यसको जुन स्मेल सफ्ट टाइपको जुन स्मेल आइराख्ने खालको हुन्छ। त्यसले गर्दाखेरि म एकदमै यो वाइल्ड स्टोनको त म फ्यानै भइसके। र नेक्स्ट भनेको यो एउटा मेडिकेटेड सोप हो। यो जस्तै यदि धेरै पसिना आउने फंगल इन्फेक्सनहरु ब्याक्टेरियल इन्फेक्सनहरु भएको मान्छेहरुलाई, जस्तै कतैतिरबाट गएर पसिनाहरु भएर आइन्छ, गलेको हुन्छ, सँगसँगै एकदम बाहिरबाट जर्म्सहरु लिएर आएको छ भने त्यस्तो अवस्थामा नुहाउनका लागि यो एकदमै राम्रो छ। र यो मेडिकेटेड पनि हो। र सँगसँगै नेक्स्ट चारकोल फेस वाश। यसमा एक्टिभेटेड चारकोल हुन्छ जसले गर्दा फेरि हाम्रो फेसमा जुन डटहरु भएको हुन्छ या डस्ट पार्टिकलहरु टासेको हुन्छ त्यसलाई यसले रिमुभ गर्ने काम गर्छ। र सँगसँगै केराटिन, यो पामा केयरको केराटिन हेयर सेरम यो एकदमै राम्रो छ, किनभने यसले कपाललाई जुन कपालको टेक्सचर हुन्छ त्यसलाई नै चेन्ज गरिदिन्छ। जस्तै फ्रिजी भएर यत्रो फुल्ने जुन कपाल भइरहेको हुन्छ दिदी बहिनीहरुको, त्यो खालको फ्रिजीनेसलाई कम गरिदिन्छ। सँगसँगै कपाललाई हेल्दी यसमा, किनभने केराटिन प्रोटिन छ। त्यो कारणले गर्दाखेरि मैले यति शपिङ गरेर आएको छु। इन्डिभिजुअली म यसको बारेमा अलग-अलग भिडियो बनाएर लिएर आउने छु। यसको फाइदाहरुको बारेमा हजुरहरुलाई भन्ने छु, हजुरहरुलाई शेयर गर्ने छु। र फेरि यस्तै खालको भिडियोहरु हजुरहरु हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गर्नु, लाइक गर्नु, सँगसँगै अरु कोही हुनुहुन्छ भने यस्तो खालको भिडियोहरु मन पराउने उहाँहरुलाई शेयर गरिदिनु। हस्, थ्यांक यू।